जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले दुष्टको छल परीक्षा हो भन्ने विषयमा वचन लिएर आएको छु र उत्पत्तिको पुस्तक 3 अध्यायको 3 र 4 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्रता तिमीहरू मर्नेछौ। 4 पद, सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्ने छैनौ। घटनाक्रम यस प्रकारको छ आदरणीय दर्शकवृन्द, सर्प मार्फत दुष्ट आत्माले हवालाई यस प्रकारले छल गरिरहेको छ कि यो बगैँचाको कुनै पनि फलहरू नखानु भनेर परमेश्वरले तिमीहरूलाई भनेको छ भनेर चाहिँ उसले हवालाई प्रश्न गरेको छ। र यो प्रश्नको प्रत्युत्तरमा हवाले भन्छन्, हामी बगैँचाका वरिपरि भएका सबै रुखका फलहरू खान सक्दछौँ, तर बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ हामीलाई परमेश्वरले नखानु भन्नुभएको छ। हामीले जुन दिन त्यो खान्छौँ हामी मर्छौँ भनेर चाहिँ उहाँले हामीलाई यो भन्नुभएको छ भनेर चाहिँ हवाले सर्पलाई भन्नुभएपछि सर्पले ढाँटेर 4 पदमा अघि मैले भर्खरै पढेर तपाईँहरूलाई सुनाएँ कि सर्पले ढाँटेर हवालाई भन्दछ, तिमीहरू मर्दैनौ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जो परमेश्वरले बोल्न भएको वचन छ, यो वचन चाहिँ अकाट्य हुँदछ, तर वचनलाई चुनौती दिँदै यहाँ दुष्ट आत्माले यस प्रकारले ढाँटिरहेको छ कि तिमीहरू मर्दैनौ भनेर चाहिँ यहाँ भन्दैछ, जबकि परमेश्वरले त्यो फल खाएको खण्डमा तिमीहरू मर्छौ भनेर चाहिँ भनिसक्नु भएको छ। र परीक्षा गर्नको लागि सबभन्दा पहिलो दुष्ट आत्माले चलाएको बाण चाहिँ परमेश्वरको वचनमा चुनौती यसले दिएको छ। र त्यसपछि 5औं पदमा यसले भन्छ, तिमीहरूको आँखा खुल्नेछ र तिमीहरू परमेश्वर जस्तै हुनेछौ। र यहाँ दुष्ट आत्माले तिमीहरूको आँखा खुल्नेछ भनेर चाहिँ भनिएको कुराहरू चाहिँ तिमीहरूको चेतनाको आँखा खुल्नेछ भनेर चाहिँ भनिएको। जब एउटा व्यक्तिले परमेश्वरको वचनबाट बाहिर निक्लिएर पाप गर्दछ, त्यस समय त्यो व्यक्तिभित्र चेतना खुल्दछ र त्यो चेतना खुलेपछि दुष्ट आत्माले जिन्दगीभर त्यो व्यक्तिलाई त्यो कुरा देखाएर औँलाएर दोष लगाइ नै राख्दछ र यसले जिन्दगीभर त्यो व्यक्तिलाई स्वीकार गरेर लिएर जाँदछ। र त्यही कुराबाट मानिसहरूलाई बचाउनको लागि परमप्रभु परमेश्वरले त्यो फल नखाओस् र मानिसभित्रको चेतना नखुलोस् भन्ने उहाँको इच्छा थियो। र अर्को पक्षमा दुष्ट आत्माले भन्दछ कि तिमीहरू परमेश्वर जस्तै हुनेछौ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पद हामीले पढ्दाखेरि परमप्रभु परमेश्वरले मानिसको सृष्टि गर्न हुँदाखेरि उहाँले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा उहाँले बनाउनु भएको थियो र मानिसलाई परमेश्वर जस्तो हुनको लागि त्यो फल खाइराख्नु पर्ने आवश्यक थिएन। तर यहाँ दुष्टले छल गरेर तिमीहरू त परमेश्वर जस्तो नै हुनेछौ भनेर चाहिँ यहाँ भन्दै गरेको अवस्थाहरू छ। र त्यो अवस्था जानी जानी हवा र आदमले त्यो फल खाएर उहाँहरू पतन हुनुहुन्छ, जबकि हवा र आदमको शरीरभित्र 7 अरब मानिसहरू बसिरहेका थिए जो तपाईँ र म हौँ। र ती 7 अरब मानिसहरूमा हवा र आदमले फल खाएर यो प्रकारको अवस्थामा अहिले ल्याएको भनेर बाइबलले स्पष्ट गर्दछ। र आदम र हवालाई परीक्षामा गिराउनको लागि चाहिँ दुष्ट आत्माले यो प्रकारले छल बुन्न पर्यो। र दुष्ट आत्मा चाहिँ एउटा साधु बिरालो जस्तो भएर ऊ ठिक ठहरिएर परमेश्वरलाई चाहिँ बेठिक जस्तो बनाएर ऊ त्यहाँ प्रस्तुत भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा साधु बिरालो सम्बन्धी एउटा कथा पढेको थिएँ। एउटा बिरालोले चाहिँ म साधु भएँ, अब मैले मासु खान छोडेँ, मुसा खान छोडेँ, म सबै मुसाहरूलाई चाहिँ अब तीर्थयात्रा लान्छु भनेर चाहिँ उसले यसरी भन्दछ। र वृद्ध मुसाहरूले चाहिँ भन्छन्, होइन होइन, यो बिरालोले पक्कै मासु खान छोडेको छैन होला, यो साधु भइसकेको छैन होला, हामी होसियार हुनपर्छ भनेर चाहिँ भन्दाखेरि जवान मुसाहरूले भन्छन् कि वृद्धहरूले जहिले पनि सजग रहौँ भनेर हामीलाई दिगदार जिन्दगी नै दिगदार पारिसक्नु भयो, हामीले कमसेकम विश्वास गर्न सिकौँ भनेर चाहिँ जवान मुसाहरूले भनेपछि वृद्ध मुसाहरूले भन्छन्, त्यसो भए ठिकै छ नि त भनेपछि त्यो बिरालोको पछि लागेर 1 हुल मुसाहरू तीर्थयात्रामा निक्लिँदछ र दिनै पछि भोलिपल्ट अलिकति मुसाहरू हराउँदछन्, पर्सिपल्ट अलिकति मुसाहरू फेरि हराउँदछन्,
निकोर्सीपल्ट पनि अलिक मुसाहरू हराउँदछ र दिन प्रतिदिन मुसाहरूको सङ्ख्या घट्दै जाँदछ र मुसाहरूलाई बडो चिन्ता पर्दछ र वृद्ध मुसाहरूले कति मुसाहरूलाई जम्मा गरेर एउटा मिटिङ गर्दछन्। यो के भइराखेको, कसरी हाम्रो छोराछोरी नाति नातिनाहरू हराइरहेका छन् भनेर चाहिँ त्यहाँ मिटिङ गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ अब बिरालोले त खाँदैन किनकि बिरालो त साधु भइसकेको छ भने केले चाहिँ खान्छ, अरू खाने जनावरहरू त यहाँ छँदै छैन भनेर चाहिँ उनीहरूको कुराहरू हुँदाखेरि उनीहरूले अन्तिममा गएर बा बिरालो नै साधु भएको छैन कि भनेर चाहिँ उनीहरूले त्यो शङ्का काट्दछ र एकजना जवान मुसाले भनिहाल्दछ त्यसो हो भने मसँग एउटा आइडिया छ, यो बिरालोलाई चाहिँ घन्टी झुन्डाइदिउँ, उसको घाँटीमा घन्टी बाँधिदिउँ भनेर चाहिँ त्यो जवान मुसाले यो आइडिया निकाल्छन्। सबैले ताली बजाउँदछ, वाह आइडिया त यो पो हो भनेर चाहिँ उनीहरूले त्यो प्रकारले कुराहरू गर्न सुरु गर्दछ। तर एक वृद्ध मुसाले भन्दछन् कि ल ठिक छ, यो बिरालोको घाँटीमा घन्टी झुन्डाइएको खण्डमा राति बिरालो मुसा खानु आएको अवस्थामा घन्टी बज्छ, सबैलाई हामीलाई थाहा हुन्छ। तर प्रश्न छ बिरालोको घाँटीमा घन्टी चाहिँ कसले झुन्डाउन सक्छ भने चाहिँ यो प्रकारले वृद्ध मुसाले प्रश्न गर्नुहुन्छ। जे होस्, यहाँ सर्प मार्फत दुष्ट आत्मा चाहिँ साधु बिरालो जस्तो भएर आदम र हवामा प्रस्तुत भएर उनीहरूको प्राणलाई उसले शिकार गरेको छ, जसको परिणामस्वरूप अहिले संसारमा देखिएको भत्ताभुङ्ग अवस्था, हत्या, हिंसा, चोरी, लुटेरापन लगायत धोकाबाजी, यी सबै कुराहरू जो पत्रिकामा तपाईँहरूले पढ्नुहुन्छ त्यो एउटा फलमा त्यो घटना घटेको थियो भनेर चाहिँ बाइबलले बताउँदछ प्रियहरू। र त्यो घटना घट्न अघि दुष्ट आत्माले सर्प मार्फत आदम र हवालाई छल गरेको थियो र परीक्षा ल्याएको थियो र परीक्षामा आदम र हवा हाम्रो जिजु बुवा र जिजु मुमा फस्नु भएको थियो। र बाइबलले बताउँदछ कि हाम्रो आत्मा र प्राण चाहिँ अदृश्य संसारमा तीर्थ यात्रा जस्तो नै यात्रा गरिरहेको हुँदछ र यो अदृश्य संसारमा दुष्ट आत्माले पासो थापेर हाम्रो प्राणलाई खत्तम पार्नको लागि उसले हर समय प्रयासहरू गरिरहेको छ। र पवित्र बाइबलमा दुष्ट आत्मालाई चाहिँ गर्जनी सिंह जस्तो हो भनेर चाहिँ बताइएको छ भने यसले चाहिँ तपाईँ र मेरो प्राण कहिले भेटौँ र कहिले खाउँ भनेर यो वरिपरि घुमिरहेको छ भनेर चाहिँ हामीलाई थाहा दिएको छ। र दुष्ट आत्माले तपाईँको प्राणको शिकार गर्नको लागि उसले हर प्रकारले प्रयासहरू गरिरहेको अवस्था छ। तपाईँ हामी होसियार हुनपर्छ भनेर चाहिँ बाइबलमा परमेश्वरको वचनले हामीलाई सजग गराएको छ। र यही प्रसङ्गमा बोल्दै गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, म इन्टरनेटमा यानि युट्युबमा कहिलेकाहीँ बँदेलको शिकार गरेको कुराहरू म हेर्दछु र शिकारीले बँदेललाई पासोमा पार्नको लागि ऊ बँदेल हिँडेको गोहोलाई उनीहरूले चेक गर्दो रहेछ र जुन ठाउँमा उनीहरूले गोहो भेट्यो त्यही ठाउँमा चाहिँ उनीहरूले खाल्टो खन्दो रहेछ र त्यसमा चाहिँ डोरीको जो नेटहरू जस्तो जालीहरू जस्तो बनाएर चाहिँ त्यहाँ भित्र हाल्दो रहेछ र त्यो खाल्डोलाई चाहिँ पतिङ्गारहरूले उनीहरूले यसरी पुर्दा रहेछन्। अनि त्यो माथि चाहिँ बँदेललाई मनपर्ने खालको कुनै पनि खानाहरू उनीहरूले झुन्डाइदिँदो रहेछ र बँदेल त्यही बाटो भएर फर्केर आउँदै गर्दाखेरि त्यो खाना टक्कै माथि देख्दो रहेछ। हेरे पछाडि उसले बाटो हेर्दैन रहेछ अनि त्यो बँदेल अगाडि बढ्दछ र एकछिनमा त्यो खाना खानुभन्दा अगाडि चाहिँ कुनै चाहिँ रोकिएर यसो सोचेको जस्तो चाहिँ गर्छ, तर पनि उसले खारै छोड्छ। उसले ख्वाप्प खाउँ भन्दाखेरि त यहाँ खाल्डोमा पर्दाखेरि त्यो जो डोरीको नेट छ त्यो नेटले चाहिँ उसलाई छ्याप्पै समात्दो रहेछ। ऊ जति तन्किन्छ, जति च्याचा र चुचुर गर्छ, उसले अझ साह्रो त्यहाँ पर रुखमा बाँधिएको डोरीबाट ऊ अझ त्यहाँभित्र पस्दै जान्छ र केही समयपछि सिकारीहरू आएर उसलाई चाहिँ भालाले हानेर उसलाई मारेर त्यहाँबाट उसलाई लिएर जाँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई बताएको कुरा यही नै हो कि दुष्ट आत्मा चाहिँ तपाईँ र मेरो प्राणको शिकारीहरू जस्तो हो र हाम्रो प्राण घडीको टिकटिक आवाज सँगसँगै स्वर्ग राज्यको लागि यात्रा गरिरहेको अवस्थाहरू छ र हाम्रो प्राण हिँड्ने बाटोमा यसले समय समयमा त्यो पासोहरू थापिरहेको हुँदछ र तपाईँले आफू हिँड्ने बाटोलाई राम्रोसँगले याद गर्नु भएन भने त्यहाँ खाल्डो हुँदछ, अघि त्यो बँदेल पसी जस्तै तपाईँको प्राणलाई त्यसले त्यहाँ पार्न सक्दछ र तपाईँको प्राणलाई उसले नरक लान सक्दछ। उसले यही गर्नको लागि हर प्रकारले प्रयासहरू गरिरहेको हुँदछ। र उदाहरणको लागि
तपाईँले कम्प्युटरको अगाडि इन्टरनेटमा हेरिराख्नु भएको थियो, यानि तपाईँले युट्युब खोलिराख्नु भएको थियो, अकस्मात त्यहाँ अश्लील पिक्चरहरू, छाडा पिक्चरहरूको भिडियोहरू बाहिर निक्लियो। बाहिर निक्लिँदाखेरि आत्माले भन्नुभयो, यो तैँले नछु, यो चाहिँ तेरो प्राणको शिकार दुष्टले गर्न सक्दछ। यो मार्फत यो इन्टरनेट भनेको चाहिँ अदनको बगैँचा जस्तो नै हो र त्यहाँ भएका कतिवटा कुराहरू चाहिँ त्यहाँ असल र खराबको ज्ञान दिने फलको रुखहरूमा फलेको फलहरू जस्तो नै हो। तँ होसियार हो भनेर चाहिँ तपाईँको आत्माले तपाईँलाई जानकारी दिनुहुँदछ। तर तपाईँले एकछिन त छोड्नुभयो, तर एकछिनमा तपाईँको शरीरबाट मनले तपाईँलाई के भन्यो भने यति जाबो हेरेर के फरक पर्छ र, एकचोटि त हो भन्ने प्रकारले तपाईँले त्यो निकालेर हेर्नु भयो भने दुष्टले तपाईँको प्राणलाई त्यो खाल्डोमा पार्यो। अब तपाईँ त्यो खाल्डोबाट बस्नको लागि धेरै गाह्रो हुँदछ। अर्कोपल्ट पनि तपाईँको प्राणले तपाईँलाई त्यही भन्दछ, एकपटक त हो नि। र त्यसो गर्दा गर्दै गर्दा गर्दै तपाईँको प्राणलाई यति साह्रो दुष्ट आत्माले मैला बनाइदिँदछ कि तपाईँ अब दुष्ट आत्माको त्यो जालबाट बाहिर निक्लिनै सक्नुहुन्न। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको रगतमा यस्तो शक्ति छ, तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। र फेरि अबदेखि म कुनै हालतमा पनि त्यहाँ पर्ने छुइनँ, त्यो बाटो हेरेर म हिँड्नेछु, म जिन्दगीको बाटोलाई राम्रोसँग निहाल्नेछु भनेर तपाईँ त्यस प्रकारले हिँड्न भएको खण्डमा दुष्ट आत्माले तपाईँको प्राणलाई त्यो पासोमा पार्न सक्दैन। र पहिलो कोरिन्थीको पुस्तक 6:18 परीक्षादेखि भाग भनेर चाहिँ त्यहाँ लेखिएको छ। विशेष गरेर यो व्यभिचारको परीक्षादेखि भाग भनेर चाहिँ त्यहाँ भनिएको छ भने उत्पत्तिको पुस्तक 39 योसेफ पोतिफरको श्रीमतीको हातबाट उहाँ आफ्नो सर्ट छोडेर भाग्न भएको देखिन्दछ र तपाईँ आफ्नो प्राण बचाउनको लागि यसरी नै भाग्न पर्दछ। त्यस्तै गरेर कलेसीको पुस्तक 3:5 तपाईँको त्यो खराब इच्छाहरू यानि व्यभिचारको इच्छाहरू, संसारिक इच्छाहरूलाई चाहिँ मार भनेर चाहिँ भनिएको छ। तपाईँले एउटा मुसालाई मार्दाखेरि एकदम दरोसँगले निचर्नु हुँदाखेरि त्यो च्वाइ गरेर कराउँछ, त्यस्तै गरेर तपाईँको संसारिक इच्छा, संसारिक चाहनालाई चाहिँ तपाईँले त्यस प्रकारले मार्नुपर्छ भनेर चाहिँ यस खण्डमा बाइबलमा भनिएको हो। र प्रभु येशूले गेत्सेमनीको बगैँचामा तिमीहरूले प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ भन्नुभयो। र प्रार्थनाको जीवन तपाईँले लिएर जानुभयो भने पनि तपाईँ परीक्षाबाट बच्न सक्नुहुन्छ। र भजन सङ्ग्रह 119:11 भन्छ, म तपाईँको वचनलाई म भित्र जम्मा गर्दछु जसले गर्दाखेरि म पाप गर्न नसकौँ भनेर चाहिँ त्यहाँ परमेश्वरको वचनले भनेको छ। परमेश्वरको वचन तपाईँसँग प्रशस्त छ भने तपाईँको गोडाको लागि त्यो उज्यालो दीप यानि ज्योति बन्दछ र दुष्ट आत्माले राखेको पासोहरू तपाईँको आत्मिक आँखाले देख्न सक्दछ र तपाईँले प्रशस्त मात्रामा वचन हाल्न पर्छ भनेर चाहिँ यहाँ भनिएको हो। र प्रभु येशूलाई जब दुष्ट आत्माले लुकाको पुस्तक 4 3 परीक्षा गर्यो, पहिलो परीक्षामा त्यसले यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न भनेर चाहिँ भन्दाखेरि मानिस रोटीले मात्र जीवित रहँदैन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनबाट जीवित रहन्छ भनेर चाहिँ उहाँले वचनबाट उत्तर दिनुभयो। दोस्रो खण्डमा दुष्ट आत्माले प्रभुलाई उच्च स्थानमा लगेर संसारको धेरै कुराहरू देखाए र भन्यो, मलाई तपाईँले ढोग्नुहोस्, यो सबै कुरा म तपाईँलाई दिन्छु भनेर चाहिँ त्यसले भन्दाखेरि प्रभुले भन्नुभयो कि परमेश्वर बाहेक अरू कुनै कुरालाई नढोग्नु भनेर चाहिँ लेखिएको छ भनेर चाहिँ उहाँले वचनैबाट उत्तर दिनुभयो। र तेस्रो चोटि यसले मन्दिरको गजुरमा लगेर प्रभुलाई तपाईँ त परमेश्वर हुनुहुन्छ, हाम फाल्नुहोस् न, स्वर्गदूत आएर चाहिँ तपाईँलाई माथि माथि थामिहाल्छ नि भनेर चाहिँ यसले भन्दाखेरि प्रभुले भन्नुभयो परमेश्वरलाई परीक्षा नगर्नु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरलाई धरि पनि दुष्ट आत्माले परीक्षा गरेको हामी देख्दछौँ र तपाईँ र मलाई पनि यसले छलबाट परीक्षा गर्न आउँदछ। तर हामीले परमेश्वरको वचनबाट यसलाई उत्तर दिएको खण्डमा यो हार्दछ र यो भाग्दछ र तपाईँ त्यो परीक्षा यानि त्यसको पासोबाट तपाईँले आफ्नो प्राण बचाउन सक्नुहुन्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।